नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म स्मृति मल्ल। संघीय संरचनाको फाइदा र बेफाइदा हामीले खोज्ने हो भने सायद हाम्रो जस्तो सानो मुलुकमा समेत सफल संघीय संरचना र सञ्चालन हामीले अनुभव गर्न समेत पाएका छैनौं। विकासका सरकारवालाहरूको नियत नै कति खराब छ भनेर यदि कसैले सोध्ने हो भने त्यसको लहरो निकै लामो छ। विकास किन ढिला भइरहेको छ त? यसमा सरकार आफैले निर्णय गरेका काम पनि गर्न सकिरहेको छैन। आफूले बनाएको नीति तथा कार्यक्रमलाई पनि अगाडि बढाउन सकेको छैन। आफैले घोषणा गरेको काम पनि सरकारले गर्दैन। उही नै प्रवृत्ति बनेको छ र यही नियति हामी भोगिरहेका छौं। घोषणा गर्ने तर काम नगर्ने प्रवृत्ति सधैँ दोहोरिरह्यो। घोषणा गर्नु नै ठूलो कुरा हो भन्ने प्रवृत्तिको विकास हुँदैछ, जुन अत्यन्तै दुःखद पनि हो। काम गर्ने घोषणा गरिन्छ र त्यसका लागि कति बजेट चाहिन्छ, कति क्षमता चाहिन्छ, कति स्रोत साधन चाहिन्छ, निर्माण गर्ने ठेकेदार कम्पनी कस्तो हुनुपर्छ र स्रोत साधन कहाँबाट उपलब्ध हुन्छ त? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, स्थानीयलाई कसरी प्रयोग गर्ने, त्यहाँ आउने समस्यालाई कसरी समाधान गर्ने हो। यिनै समस्याहरूले गर्दा वर्षौंसम्म पनि विकास सम्पन्न हुन सकिरहेको छैन। 10औं वर्ष काम नगर्नेलाई कारबाही हुँदैन। राज्यको ढुकुटी रित्तिने बेलासम्म कुनै न कुनै बहानामा एउटै काम अल्झिरहेको हुन्छ। यसले गर्दा न त बजेटका योजनामा काम हुन्छ, न त नयाँ योजनाको नै काम सुरु गर्ने गरिन्छ। एउटा व्यक्तिको एउटा स्वार्थ हुन्छ र अर्को आउँदा स्वार्थ फेरिएको हुन्छ। दृढ इच्छाशक्तिको अभाव र क्षमताको अभाव छ र यसप्रति कसैले पनि जवाफदेहिता लिँदैनन्। कार्यक्रम कल 24 मा हामी तिनै सरकारवाला निकायहरूलाई जिम्मेवारी बोध र जवाफदेही बनाउने प्रयासमा जुटिरहेका छौं। तपाई आम सर्वसाधारणले भोग्नु परेका समस्याको उजागर गर्दै समाधानको लागि हामी मध्यमार्गी बन्ने पहल गरिरहेका छौं। अघिल्लो सरकारले नागरिकलाई दन्त्य कथामा जस्तै गरी धेरै रेलको सपना देखायो। पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै रेलमा सरर हुइकिन कुनै ठूलो कुरा होइन जस्तै गरी भाषण समेत सुनियो। संघीय राजधानी काठमाडौँमा रेल चढेर अफिससम्म पुग्न सकिने सपना निकै बाँडियो, तर उही हात लाग्यो शून्य भइरहेको छ। जयनगर जनकपुर बर्दिवास खण्डमा ब्रोडगेज रेलवे सम्झौता अनुसार 2 वर्ष अघि नै सम्पन्न भइसक्नु पर्ने हो, तर यही काममा वर्षौं बित्दा पनि पूरा हुन सकेको छैन। रेलवे स्टेसन बनाउनका लागि महोत्तरीको बर्दिवासमा 60 बिघा जग्गा अधिग्रहण समेत गरिएको थियो। यद्यपि अझै यहाँ कहिले रेल चल्ने हो कसैलाई थाहा छैन। आजको कार्यक्रममा हामी यो विषयलाई प्राथमिकताका साथ उठाउनेछौँ। यसका अलावा तपाई हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। तपाईको वरपर तपाईको स्थानीय तहमा भइरहेका कुनै पनि किसिमका कुराहरू छन्, भ्रष्टाचार दुराचार भइरहेका छन्, विसङ्गतिहरू छन् भने तपाईले हामीलाई त्यसको बारेमा रिपोर्ट गर्न सक्नुहुन्छ र तपाई आफै कुनै किसिमको समस्याहरू भोगिरहनु भएको छ र सम्बन्धित निकायले त्यसमा कुनै चासो देखाएको छैन भने पनि तपाई हामीसम्म जोडिन सक्नुहुनेछ। त्यसको लागि तपाई हामीलाई प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। त्यस्तै एनसेल नम्बर रहेको छ 98 015 72424 र भाइबर नम्बर रहेको छ 98 84 011 037। यी तीनवटा नम्बरमा तपाईँ हामीलाई प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुन्छ। यतिखेर हामीसँग कोही सर्वसाधारण जोडिसक्नु भएको छ। सबैभन्दा पहिले म उहाँलाई नै स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। कहाँबाट को बोल्नु भयो? नमस्ते हजुर, म गल्फी गाउँपालिका वार्ड नम्बर 1 बाट बोलेको। हजुर, अनि वार्ड नम्बर 2 को मान्छे हो। वार्ड नम्बर 1 मा जस्तो पुल बनिसक्यो, नुवाकोट र धादिङ जोड्ने पुल होइन, त्यसमा बाटोको विषयवस्तु कुनै निकायले नि हेर्दैनन्। सडकले नि हेरेन, गाउँपालिकाले नि हेरेन, प्रशासनलाई भने प्रशासनले नि हेर्दिँदैन। यस विषयमा पुल बनेको 6-7 महिना भइसक्यो, गाडी कुदाउनु पाइएन। सर्वसाधारणलाई एउटा पुल बन्यो, रमाइलो भयो भन्ने चाहना मात्रै भयो। पुलमा चाहिँ पुल युज गर्न पाएनन् जनताहरूले।
अहिले चाहिँ तपाईहरूले त्यहाँको स्थानीयहरूले जुन नुवाकोट धादिङ जोड्ने पुल बनेको छ त्यो पुल प्रयोगमा आउन नसक्नुको कारण चाहिँ के हो? पुल प्रयोगमा आउन किन सकिरहेको छैन अथवा पुलको कारणले गर्दाखेरि तपाईहरूले त्यहाँ सवारी साधन चलाउन नसक्नु भएको हो अथवा के हो? ठ्याक्कै हामीलाई भनिदिनुहोस् त त्यहाँको समस्या। पुलको कारणले होइन, बाटोको कारणले। पारिपट्टि बाटो खुलायो, वारी धादिङको साइडमा गल्छी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने जुन स्थलगत पर्ने स्थान चाहिँ गल्छी गाउँपालिका 1 मा पर्छ। त्यो गल्छी गाउँपालिका 1 मा चाहिँ एउटा अलिकति 1 मिटर बाटोको विवादको कारणले बाटो बनेको छैन, फुटेको छैन। त्यो बाटो चाहिँ अझैसम्म पनि बनाउन सकिएको छैन। जस्तो अब अहिले तपाईहरूले त्यहाँ गाउँपालिका अध्यक्ष वडा अध्यक्षलाई चाहिँ नि यो बारेमा त पक्कै पनि अवगत छ नै, उहाँ आफै त्यहाँ हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? गाउँपालिकाकै तर्फबाट यसको लागि पहल हुनुपर्ने हो, सबैभन्दा पहिलो कदम उहाँले लिनुपर्ने हो। उहाँहरू जुन भेला हुन्छ, भेलाको बेलामा उहाँहरू आउनुहुन्न। बाहिर हामी कुरा मिलाउँदैछौँ, कुरो हुन्छ खुल्छ भन्नुहुन्छ। अब हामीले फोन मार्फत कुरा गर्दा चाहिँ अब त्यो राजनीतिक शक्तिहरू लागेको छ, अब हामीले सकेनौँ, यहाँ हौँ, त्यस्तै कुरा गर्नु आलताल गर्नु। यो तपाईँ उहाँहरूले चाहिँ वडा अध्यक्षले गाउँपालिकाका सम्बन्धित व्यक्तिहरूले तपाईँ आम जनतालाई मात्रै 1 मिटरको बाटो बनाउनको लागि चाहिँ राजनीतिक विवाद भन्नु एउटा त हास्यास्पद कुरा हो। यसमा लज्जाबोध हुनुपर्छ त्यहाँका स्थानीय गाउँपालिकाका जिम्मेवार सरकारवाला व्यक्तिलाई। यदि 1 मिटर बाटो बनाउनकै लागि उहाँहरूले राजनीतिक कारण देखाइरहनु भएको छ भने, अथवा त्योभन्दा बाहेक चाहिँ तपाईँहरूले त्यहाँ हेर्दाखेरि त्यो बाटो बन्नलाई अरू समस्या चाहिँ के छ? उहाँहरूले भनेको जस्तो राजनीतिक होइन, अरू समस्या भौगोलिक रूपमा अथवा आर्थिक रूपमा अरू केही समस्या छ? अरू समस्या भनेको उहाँको जुन जग्गा पर्नेवालाको त्यो पुलको मुख जुन दिने ठाउँमा उहाँको जग्गा पर्छ। उहाँले मैले आदि दिएँ, अब आदि अर्को निकाय अर्को व्यक्तिसँग माग्नुपर्छ म भनेर उहाँले चाहिँ विवाद निकालेर बिचमा पिल्लर हाल्नुभयो होइन। उहाँले चाहिँ मैले चाहिँ आदि मैले दिनुपर्ने मैले दिएँ, अब आदि अर्को व्यक्तिसँग माग्नुपर्छ भन्ने माग्ने निकायहरूले, अब बाटो खुलाउने निकायहरूले उहाँहरूले चाहिँ कुनै जनचासो नै देखाउनु हुँदैन। उहाँले चाहिँ जो दुईजना व्यक्तिको जग्गा त्यहाँनेरि पर्छ, एकजनाले चाहिँ दिनुभएको छ, तर अर्को व्यक्तिले, अर्को सर्वसाधारण जसको जग्गा परिरहेको छ बाटोमा, उहाँले चाहिँ जस्तो उहाँसँग चाहिँ तपाईँहरू त अब आवाज उठाइरहनु भएको छ, तपाईँहरू यसमा धेरै सम्बन्धित सूचनाहरू पनि तपाईँहरूसँग छ होला भनेर चाहिँ मैले बुझ्न चाहेको। अर्को व्यक्ति, अर्को सर्वसाधारण जो हुनुहुन्छ, उहाँको केही समस्या छ, उहाँले अथवा आफूले मागे जति मुआब्जा पाउनु भएको छैन, अथवा त्यहाँको स्थानीय पालिकाले उहाँको कुनै समस्या भएको समस्या सम्बोधन नगरिदिएको कारणले रोकिएको हो कि? नगरेकै कारणले रोकिएको, उहाँको समस्या नगरेकै, समस्या समाधान नगरेकै कारणले उहाँको रोकिएको हो। अनि सडक डिभिजन कार्यालयमा हामीले भन्दाखेरि त्यहाँको नक्सा कहाँ छ, पहिला डिपिआर कहाँबाट भएको हो, त्यो लिए हामी कोदालाले नै खन्छौँ बाटो यति पर्छ भनेर नापिदिनुहोस्, हामी यति गर्दा भनेर अस्ति डीलाई नि मैले फोन गरेँ, भरतपुरको डीले पनि अनि आनाकानी गर्नु तपाईँ स्थानीयले खोल्नुपर्छ बाटो भनेर भन्ने कुराहरू गर्नुभयो उहाँले नि। अनि त्यतिकै म मिटिङमा छु भन्नुभयो, धेरै बोल्न नि चाहनु भएन। अनि स्थानीय अब हामीलाई चाहिँ त्यो डिपिआर कहाँबाट हो र बाटो कहाँबाट हो भन्ने नक्सा समेत उहाँहरूले राम्रोसँग पर्याप्त उपलब्ध गराइदिनु भएन। कति जति भयो त्यहाँ तपाईँ स्थानीयले त्यो 1 मिटर बाटोकै विवादको कारणले गर्दाखेरि यो समस्या झेल्नु परेको कति समय भयो? हामी त 7-8 महिना भइसक्यो। 7-8 महिनादेखि 1 मिटर सडक नबनेको कारणले गर्दाखेरि तपाईँहरू सम्बन्धित निकायमा पनि पुग्नु भएकै रहेछ, तर त्यो सम्बन्धित निकायले व्यवस्था गरेपछि मिडियामा आउनु भएको छ। यहाँको यो विषयसँग विस्तृत विवरण तपाईँ हाम्रो टिभीको स्क्रोलमा आइरहेको टोल फ्री नम्बरहरूमा थप विस्तृत विवरण पठाउनु होला। अवश्य पनि यसको फलोअप हामी गर्नेछौँ। त्यहाँ बसिरहनुभएका तपाईँको दैनिकी जीवनमा मात्रै 1 मिटर सडकको कारणले गर्दाखेरि तपाईँले दुःख शास्ति भोग्नु परेको छ भने छिटोभन्दा छिटो यो काम बनोस् भन्ने आशाका साथमा हामी अरू थप कदमहरू चाल्नेछौँ। सम्पर्कमा आउनुभयो, यो समस्या टिपाउनु भयो यहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। गल्छीबाट वडा नम्बर 1 बाट उहाँले भन्नुभयो आफू वडा नम्बर 2 को बासिन्दा हो, तर वडा नम्बर 1 मा जुन 1 मिटर मात्रै सडक बन्न नसकिरहेको कारणले गर्दाखेरि उहाँहरूले बाटोघाटोको प्रयोग गर्न पाउनु भएको छैन। 1 महिना 2 महिनाको कुरा होइन, विगत 7-8 महिनादेखि यो बाटो बिग्रिएको अवस्था छ र बनाउनको लागि सम्बन्धित निकायसँग उहाँहरूले पहल पनि गरिरहनु भएको छ, तर त्यो बाटो बन्न सकिरहेको छैन। त्यहाँ नुवाकोट धादिङ जोड्ने पुल बनाइएको थियो, पुल बनेको छ, तर पनि त्यो पुल पनि प्रयोगमा आउन सकेको छैन र त्यसको पनि कारण स्थानीय स्तरमा जुन बाटो हो त्यो बाटो बिग्रिएको छ। 100 मिटर बाटो बिग्रिँदाखेरि त्यो 100 मिटर मात्रै बाटो बनाउनको लागि पनि एउटा सर्वसाधारणले यति धेरै शास्ति भोग्नु परिरहेको छ। मिडियासम्म आउनुपर्ने अवस्था आम सर्वसाधारणलाई नआओस्, हामी त्यो सदैव चाहन्छौँ र पनि विगत 8 महिनादेखि धादिङ राजधानीबाट त्यति टाढा पनि छैन, राजधानीसँगै जोडिएको एउटा जिल्ला धादिङ जिल्लाको गाउँपालिका गल्छीको वडा नम्बर 1 र वडा नम्बर 2 का स्थानीयले 1 मिटर सडक बन्न नसकेको कारणले गर्दाखेरि विगत 8 महिनादेखि आफ्नो दैनिक गुजारा गर्नको लागि शास्ति भोगिरहनु भएको छ, सडकको उपभोग गर्न पाइरहनु भएको छैन र उहाँहरूले गाउँपालिका अध्यक्षलाई भन्दाखेरि उहाँहरूले राजनीतिक विवाद छ भनेर उम्कन खोज्दै हुनुहुन्छ। यसको पक्कै पनि विस्तृत फलोअप रिपोर्टका साथमा हामी आगामी दिनमा यो रिपोर्ट प्रस्तुत गर्ने नै छौँ र सकेसम्म छिटोभन्दा छिटो त्यहाँका जिम्मेवार निकायलाई यसको जवाफदेही बनाउनेछौँ र उहाँहरू मार्फत नै यो समस्याको समाधान हामी खोज्ने प्रयासमा जुट्नेछौँ भन्दै यतिखेर फेरि अरू कोही जोडिनु भएको छ कार्यक्रममा। नमस्कार, कहाँबाट को बोल्नुभयो, तपाईँको समस्या के छ भनिदिनुहोस्। नमस्ते, हजुर कहाँबाट को भन्नुभयो? बर्दियाबाट। हजुर प्रेमजी भन्नुहोस्, तपाईँको के छ समस्या? दयारामजी। हजुर हजुर दयारामजी भन्नुहोस्, तपाईँको समस्या के छ? अनि हाम्रो समस्या भनेको जतिको यो वडा अध्यक्षको भयो त्यति एक पोल मिलिरहेको थियो, अनि अहिलेसम्म त्यो तारको लागि धेरै बनियो होइन, त्यो तार दिन अझै पनि दिइरहेको छैनन् होइन। त्यसको लागि हामीले कयौँ पटक विद्युत कार्यालयमा जाँदा पनि समस्या हल भएन होइन। त्यस पछाडि वडा बारम्बार भइरहेको छैन। त्यसको लागि हामीले के गर्नुपर्ने उपाय चाहिँ? दयारामजी, हजुर दयारामजी तपाईँको अलिकति फोन मैले अलिकति क्लियर बुझिरहेको छैन, अलिकति समस्या पनि छ, त्यो कारणले गर्दाखेरि तपाईँको समस्या अलिकति स्पष्टसँग र अलिकति बिस्तारै बताइदिनु भयो भने। 4 चाहिँ तपाईँको त्यो कुन चाहिँ वडाको भन्नुभयो? बर्दिया 1 नम्बर वडा 3 नम्बर 1 नम्बर वडा 5 नम्बर वडा 5 हामीसँग बर्दियाबाट दयारामजी जोडिनु भएको थियो। उहाँको अलिकति फोन सम्पर्क क्लियर नभएको कारणले गर्दाखेरि उहाँले आफ्नो ओडामा भएको फोहोरसँग सम्बन्धित कुनै समस्या हामीलाई भन्दै हुनुहुन्थ्यो। तपाईँको फोन हामीले अनएयरबाट चाहिँ काटेका छौँ, तर अफएयरमा तपाईँसँग हाम्रा टिमका साथीहरू जोडिरहनु भएको छ। दयारामजी कृपया तपाईँले आफ्नो समस्याको बारेमा विस्तृत विवरण हामीलाई टिपाउन सक्नुहुनेछ। अवश्य पनि तपाईँसँग अहिले हामी तत्कालै कुरा गर्न नसके पनि अफएयरमा तपाईँले टिपाउनु भएको समस्याको सम्बोधन हुने हिसाबले हामी त्यसको विस्तृत फलोअपमा लाग्ने नै छौँ। आजको लागि भने सर्वसाधारणको यो जनगुनासो सँगसँगै आजको कार्यक्रमको पहिलो विषयवस्तुतर्फ जोडिन चाहन्छु। नेपाल सरकार र भारत सरकार बीच महोत्तरी बर्दिवास खण्डमा रेल सञ्चालनका लागि भएको सम्झौता अनुसार अझैसम्म पनि काम हुन सकेको छैन। सन् 2014 मा भएको सम्झौता अनुसार जनकपुर बर्दिवास खण्डमा ब्रोडजेग रेलवेको पूर्वाधार निर्माणको काम थालिएको थियो, तर लामो समय बितिसक्दा समेत रेलवे निर्माणको काम अझै अलपत्र छ। त्यसमाथि स्थानीय जग्गा धनीहरूले अहिले चरणबद्ध आन्दोलनका कार्यक्रम नै घोषणा गरेका छन्, जसले गर्दा काम कहिले सुचारू हुने हो भन्न सकिने अवस्था छैन। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलको यो रिपोर्ट हेरौँ।
भारत सरकारको 7 अर्ब 20 करोड अनुदानमा जयनगर जनकपुर बर्दिवास खण्डमा ब्रोडजेग रेलवेको पूर्वाधार निर्माणको काम थालिएको हो। सम्झौता अनुसार 2 वर्ष अगाडि नै रेलवे निर्माणको काम सकिनुपर्ने हो, तर स्थानीयको अवरोधका कारण काम अघि बढ्न सकेको छैन। रेलवे स्टेसन बनाउन सरकारले महोत्तरीको बर्दिवासमा करिब 60 बिघा जग्गा अधिग्रहण गरेको छ। सरकारले अधिग्रहण गरेको जग्गाको मुआब्जा दिने भनी गरेको निर्णयमा गोरखापत्रमा 35 दिने सूचना समेत निकालिएको थियो। बुधबार प्रकाशित सूचनामा कट्ठाको न्यूनतम 7 लाख र अधिकतम 80 लाखसम्म मुआब्जा दिने भनिएको छ। तर जग्गा धनीहरूले भने न्यूनतम 7 लाखको ठाउँमा 20 लाख र उच्चतम 80 लाखको ठाउँमा 1 करोड 20 लाख मूल्य निर्धारण हुनुपर्ने अडान राख्दै शुक्रबार नै पत्रकार सम्मेलन गरे। त्यस लगत्तै उनीहरूको चरणबद्ध आन्दोलनको घोषणा समेत गरेका छन्। कमसेकम पनि 25 लाख कट्ठाको जग्गा छ भने त्यसमा 10% घटाएर कति पर्सेन्ट हुन्थ्यो, त्यसरी लिएर गएको भए 20 लाख कमसेकम राखेर माथि परिसर बन्न सकिन्थ्यो, त्यसरी राखेको हुन्थ्यो। अर्को कुरो, जुन रोडको बाटोको छेउमा 80 लाख भनेर जुन गरियो छ त्यसलाई 30 मिटर भनेर गरियो, त्यो नै गलत छ। त्यो 30 मिटर भनेपछि एउटा मान्छेको 2 कट्ठा जग्गा होला, उसको 100 फिट 150 फिट होला। त्यो 150 फिट जग्गा एउटै मान्छेको जग्गा 2 श्रेणी 3 श्रेणीले जग्गा मूल्याङ्कन हुन्छ। सरकारले निर्धारण गरेको मुआब्जाले पीडितहरू झन् पीडित बन्नुपर्ने भन्दै जग्गाको मूल्य निर्धारण गर्दा पीडितहरूको व्यवस्थापन हुने गरी गर्नुपर्ने रेलवे मुआब्जा पीडित सङ्घर्ष समितिले अडान लिएको छ। सरकारले जो जग्गा मूल्य निर्धारण गर्यो, बर्दिवास जस्तो 2 नम्बर प्रदेशको सबैभन्दा महत्त्वपूर्ण ठाउँ, नयाँ विकासवान सहरमा विकास भइरहेको र 2 नम्बर प्रदेशमै सबैभन्दा धेरै महँगो जग्गा बर्दिवासमा भएको हुनाले र अब चाहिँ सिडिओको जो मुआब्जा निर्धारण समितिले जुन मूल्य निर्धारण गर्यो त्यो मूल्य चाहिँ अति नै कम भएको हुनाले बर्दिवासमा 6 लाख रुपियाँ 7 लाख रुपियाँ कट्ठाले चाहिँ जग्गा चाहिँ मूल्य निर्धारण गरेर यो चाहिँ अब आम जग्गावालाहरू या चाहिँ जग्गा त्यहाँ जोत्नेहरू जो किसानहरू छन् उनीहरूको निम्ति यो चित्त बुझेन। शनिबारबाटै रेलवे मुआब्जा पीडितहरूले सरकारी निर्णयको विरोध गर्दै रेलवे कम्पनीले अधिग्रहण गरेको सबै जग्गामा कालो झण्डा गाडेका छन्। यसो गरी गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ठुलो मार परेको छ। त्यसले गर्दा उचित मुआब्जा त्यो मान्छे पनि त्यहाँबाट चाहिँ विस्थापित भएर छेउछाउमा कतै जग्गा किनेर बस्न सक्नु पर्यो। त्यसरी उठीवास गराएको छ। यो उठीवास हुने खालको यो अहिले तोकिएको रेटमा कहीँ छेउछाउमा कतै जग्गा आउँदैन। पारिवारिक भरण पोषण गर्दै आएका कतिपय पीडितहरूलाई व्यवस्थापन नै हुन नसक्ने गरी मुआब्जा निर्धारण गरिनु गलत भएको भन्दै स्थानीय जनप्रतिनिधिहरूले समेत आपत्ति जनाएका छन्। कुराहरू आइरहेको छ, छलफल भइरहेको छ। यो चाहिँ हाम्रो सिडिओ साहबले चाहिँ सरासर बर्दिवासको अस्तित्व र बर्दिवासको विषयमा राम्रो तरिकाले अध्ययन नगरिकन उहाँले यहाँको स्थानीयहरूसँग केही कुरोहरू नबुझी बर्दिवासको इतिहासको बारेमा नबुझिकन आफ्नो मनबुझी ढङ्गले चाहिँ एउटा बर्दिवासको रेट तय गर्नुभएको छ, जो कि भोलिको दिनमा यहाँ बर्दिवासका वासीहरूले जसको रेलवेमा परेका छन् उनीहरू यहाँबाट उठीवास लाग्ने जति घरहरू छन् ती घरहरूले त्यो मूल्य बराबरीमा भोलि कतै गएर बसौँ न त बर्दिवासको छेउछाउ भन्दा उनीहरू बस्ने अवस्था यहाँ नभएको अवस्था देखिरहेको छ। स्थानीय जग्गा धनीहरूले उचित मुआब्जा दिन ढिलाइ गर्न नहुने, रेलमा परेका जग्गाहरूको उचित मुआब्जा निर्धारण गर्नुपर्ने, जग्गा मापदण्ड र वर्गीकरण वैज्ञानिक ढङ्गले गर्नुपर्ने मुख्य माग राखेका छन्। यता सरकारी अधिकारीहरूले भने मुआब्जा निर्धारणको काम सकिएको र अब प्रक्रिया अगाडि बढिसकेकोले फेरबदल गर्न नसकिने दाबी गरेका छन्। तत्काल आन्दोलनरत सबैसँग छलफल गरी मुआब्जाको मूल्य निर्धारण र वर्गीकरण गर्नुपर्ने बताउँदै त्यसो नभए उनीहरूले 35 दिनभित्र गृह सचिव समक्ष दाबी विरोध गर्न सक्ने र आफूहरू त्यसका लागि समेत तयार रहेको पीडितहरूले बताएका छन्। बर्दिवास खण्डमा रेल सञ्चालनको लागि भारत सरकारसँग सन् 2014मा नै भएको सम्झौता हो र 2 वर्ष अगाडि यो सम्झौता अनुसार रेलवे निर्माणको काम सकिनुपर्ने हो। तर अझै पनि त्यहाँका स्थानीय बासिन्दा स्थानीय जग्गा धनीहरूको मुआब्जाको विषयलाई न त स्थानीय स्तरमा स्थानीय सरकारले कुनै हिसाबले टुङ्ग्याउन सकेको छ, न त त्यहाँका जग्गा धनीहरूलाई सहमतिमा ल्याउन सकेको छ, न त सम्बन्धित पक्षले नै मुआब्जाको विषयलाई सम्बोधन नै गर्न सकेको
भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरू यतिखेर आन्दोलनरत चरणबद्ध रूपमा आन्दोलनमा जाने भनेर भनिरहनु भएको छ र अझै पनि सम्बन्धित निकायले भने चरणबद्ध आन्दोलनमा गए तापनि यो निर्णय भइसकेको विषय भएको कारणले गर्दाखेरि यसमा मुआब्जाको विषय टुङ्गिसकेको र थप छलफल गर्न आवश्यक नभएको भन्ने जस्ता भनाइहरू सम्बन्धित निकायले दिइरहेको छ। हामी यसबारेमा थप कुराकानी गर्छौँ। जो त्यहाँ मर्कामा हुनुहुन्छ स्थानीय, जसको जग्गा यो रेलवे सम्झौतामा परेको छ, उहाँहरूले मुआब्जाको लागि कुरा उठाइरहनु भएको छ। उहाँहरूको समस्या सम्बोधन किन हुन सकिरहेको छैन, हामीसँग यतिखेर एकजना त्यहाँका स्थानीय जग्गाधनी जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्ते हजुर। तपाईँ त्यहाँको स्थानीय जग्गाधनी पर्नुभयो। जुन हिसाबले यो रिपोर्ट हामीलाई प्राप्त भएको छ त्यो रिपोर्ट अनुसार प्रहलादजी अरू थप तपाईँले हामीलाई भनिदिनुहोस्, तपाईँहरूको ठ्याक्कै समस्या चाहिँ के हो? तपाईँहरूले अब एक त चरणबद्ध आन्दोलन भनेर औपचारिक रूपमै घोषणा गरेको पनि अवस्था छ। हजुर, हाम्रो चाहिँ यहाँ के हो कुरा भने बर्दिवासमा जम्मा 7 लाख रुपियाँ पठाले उहाँहरूले जग्गा मूल्याङ्कन गर्नुभयो। सबैभन्दा कम मूल्य भनेको यहाँ सबैभन्दा कम मूल्य जग्गा बर्दिवासमा 25 लाख भन्दा कठाको जमिन काहीँ पनि पाइँदैन। दोस्रो कुरो उहाँहरूले चाहिँ बाटो भएको जमिनमा सबैभन्दा हाइवेको जमिनमा 2 लाख रुपियाँ दूर अथवा 80 लाख रुपियाँ कट्ठा 4 लाख रुपियाँ दूर 80 लाख रुपियाँ कट्ठा गर्नुभयो। त्यसमा उहाँहरूले चाहिँ 30 मिटर भन्नुभयो। अब त्यो 30 मिटरभित्र भनेपछि त मान्छेको 2 कट्ठा जग्गा होला, त्यो 150 मिटरमा पर्ला। अनि त्यो एउटै मान्छेको जग्गा 3 श्रेणीमा जग्गा गएपछि मान्छेले कसरी किसानले कसरी मान्ने? त्यसलाई चाहिँ वैज्ञानिक भएन, वैज्ञानिक गर्नु पर्यो। जग्गाको चाहिँ फेरि पनि कलेक्सन गरेर फेरि पनि यो मूल्यको चाहिँ पुनः विचार गरेर पुनः मूल्याङ्कन हुनु पर्यो भन्ने हाम्रो माग हो। अब यो मुआब्जा सम्बन्धी सम्झौता हुँदाखेरि पक्कै पनि त्यहाँको स्थानीय तहहरूको पनि सहभागिता भएको हुनुपर्छ। उहाँहरूले अब गोरखापत्रमा नै 35 दिने सूचना पनि निस्किसकेको विषय भयो। अब यसमा चाहिँ विशेष गरी तपाईँहरूले त्यहाँको स्थानीय प्रशासनको भूमिका कस्तो छ? उहाँहरूले के भन्नुभयो? अब त्यहाँ जसको जग्गा पर्छ उहाँहरूले मुआब्जा सम्बन्धी उहाँहरू आफै पनि सन्तुष्ट हुनुहुन्न। यदि त्यस अनुसार ठगिने वातावरण आएको हो भने त उहाँहरूले पनि लबिङ गर्न सक्नुहुन्थ्यो। बिचमा मध्यमार्गी बाटो भूमिका उहाँहरूले खेल्नुपर्ने हो। स्थानीय प्रशासनले चाहिँ के भन्छ यो विषयमा? स्थानीय प्रशासनले त हामीले जुन मूल्याङ्कन हो हामीले चाहिँ चलन चल्ती मालको मूल्याङ्कन हेरेर हामीले मूल्याङ्कन निकाल्यौँ। तपाईँहरूको समितिले हामीलाई केही पनि त्यतिखेर भन्नु भएन, हामीले निकालिदिउँ भनी स्थानीय सरकारको भनाइ हो, स्थानीय निकायको भनाइ हो, स्थानीय प्रशासनको भनाइ हो। तर हामीले चाहिँ भन्यौँ हाम्रो यो रेलवे पीडित सङ्घर्ष समिति छ, यहाँको राजनीतिक दल छ, राजनीतिक दलहरूले चाहिँ हामीलाई भनिरहनु भएको छ हामीले सिग्नेचर गरेका छैनौँ, हामीले त्यो मूल्यमा हामी पनि राजी छैनौँ, हामीले त्यसमा सिग्नेचर गरेका छैनौँ, हामी पनि त्यसमा विरोध जनाएका छौँ। जुन जिल्ला प्रशासन कार्यालय मोहतरीले जुन त रेट कायम गर्नुभएको छ त्यो समितिले, निर्धारण समितिले, त्यसमा चाहिँ हाम्रो आपत्ति छ भनेर चाहिँ हाम्रो स्थानीय दल बर्दिवासको नागरिक समाजहरूले चाहिँ भनिरहेको अवस्था छ। प्रहलादजी, हजुर प्रहलादजी, अब जस्तो सामान्य रूपमा चाहिँ सरकारले कुनै पनि विकास निर्माण अथवा आम सर्वसाधारणको निजी सम्पत्ति निजी जग्गा अधिग्रहण गर्दाखेरि त्यहाँ चलनचल्तीमा रहेको मूल्य अनुसार नै अधिग्रहणको पनि मूल्य निर्धारण गर्ने गरिएको हुन्छ। अझ कतिपय अवस्थामा तपाईँको अवस्थालाई हेरेर अझै त्योभन्दा बढी मूल्य पनि दिन सरकार तयार भइरहेको अवस्था हुन्छ। अब यो अवस्थामा चाहिँ तपाईँहरूको जुन सन् 2014मा चाहिँ जुन यो सम्झौता भएको हो त्यो बेलाको तत्कालीन अवस्थाको मूल्यलाई हेरेर समायोजन त्यही अनुसार नै समायोजन भएको हो कि अब पछाडि आएर तपाईँहरूको जग्गाको मूल्य बढेको पनि हुनसक्छ? त्यसमा चाहिँ के छ? जस्तो यो पहिलाबाट नै भइरहेको चलिआएको चलनचल्तीको मूल्य सम्झौता बेलामा पनि त्यही नै थियो? अलिकति स्पष्ट पारिदिनुहोस् न यसमा चाहिँ। अब मोटामोटी सुन्नु, यो 8 वर्ष अगाडिको दर रेट जस्तो लाग्यो मलाई चाहिँ होइन। 14मा त्यसरी अहिले 20मा आएर त्यही पैसा दिएपछि त्यो 8मा चाहिँ त्यही पैसा किसानले पाएको भयो, त्यही पैसाले अन्त जमिन किनेको, त्यो जमिनको उनीहरूको पनि मूल्याङ्कन हुन्थ्यो। अब 2014 सालमा दिने पैसा अहिले 2020मा आएर दिएपछि त्यो पैसाको मूल्याङ्कन गर्नु पर्दैन नेपाल सरकारले पनि? यो त्यति त बुद्धि राख्नु पर्यो नि। अहिलेको जग्गा त्यतिखेर दिएको पैसा र अहिले दिनुमा फरक छ भनेर चाहिँ त्यो मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कन गरिएन क्या, भनेपछि पुरानै मूल्याङ्कन गरियो, नयाँ मूल्याङ्कन गरेर दिनुपर्थ्यो। अहिले नयाँ मूल्याङ्कन फेरि नयाँ मूल्याङ्कन हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको माग हो? हजुर हजुर।
अब यो विषयमा चाहिँ जस्तो त्यहाँनेरि काम सुरु रेलवेको काम सुरु त भयो भन्ने पनि थियो, अब सुचारू हुन नसकेको हो अथवा तपाईँहरूले चाहिँ यो आफ्ना समस्याहरू जति पनि मागहरू लिएर अहिले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्नुभएको छ, यो नहुँदासम्म काम अहिले चाहिँ काम ठप्प भएको अवस्था छ कि के छ? काम त यो धेरै पहिलेदेखि काम ठप्प छ, काम अहिले भएकै छैन। करिब करिब 3-4 वर्ष अगाडिदेखि भोक्सी पुलसम्म उहाँको ट्र्याक ल्याउने काम भइसकेको थियो, माटो हाल्ने काम ड्यामको काम सकिसकेको छ। रेलवेले भोक्सी पुलबाट रातो खोलासम्म आउनुपर्ने त्यही रातो खोलामा स्टेसन राख्ने भन्ने कुरा भएको हो त्यो डिआरपी अन्डर। त्यो अन्तर्गतको काम यी बर्दिवासको 3 किलोमिटर काम भएको छैन, यही मुआवजाको कारणले गर्दाखेरि 3 किलोमिटर काम अड्केर भइरहेको छ। यता भोक्सी पुलमा आइसकेको छ, यता रातो खोलामा स्टेसन राख्नुपर्ने, यो चाहिँ यही मुआवजाको कारणले गर्दा अड्केर बसेको थियो र अहिलेसम्म त्यो काम पहिलेदेखि नै आजभन्दा 3-4 वर्ष अगाडिदेखि रोकिएको छ, अहिले सुरु भएकै होइन। त्यहाँ अब सरकार राख्ने निकायको जवाफ हामीले कस्तो पनि पायौँ भने उहाँहरूले चाहिँ तत्कालीन समयमा यो सम्झौता भइसकेको विषय भएको कारणले र त्यो मूल्य निर्धारण पनि भइसकेर गोरखापत्रमा सूचना प्रकाशित भइसकेको कारणले गर्दाखेरि यो प्रक्रियामा गइसकेको विषय हो, प्रक्रियामा गइसकेको विषय भएको कारणले गर्दाखेरि अब त्यही अनुसार पुरानो अनुसार नै यो सुचारू हुन्छ भन्नुभएको छ उहाँहरूले। यदि त्यसो भयो भने चाहिँ तपाईँहरूको अरू थप माग केही हुन्छ अथवा तपाईँहरू अझै यो काम यसै गरी आन्दोलनमा बसेर नै यो काम ठप्प पार्ने हो अथवा के छ तपाईँहरूको ठ्याक्कै आन्दोलनको मापदण्ड अथवा आन्दोलनको ढाँचाबारे पनि हामीलाई बताइदिनुहोस् न। यस्तो छ, हाम्रो चाहिँ पहिले 1 नम्बर कुरा हजुरहरूले सञ्चार माध्यमबाट हामी सम्पूर्ण देशवासीलाई र यहाँको नेपाल सरकारलाई पनि म के हामी भन्न चाहन्छु भने सर्वप्रथम त यो दर रेट वैज्ञानिक हिसाबले भएको छैन। 8 वर्ष अगाडि जसलाई मूल्याङ्कनको गरेर अहिले 8 वर्ष पछाडि त्यही मूल्याङ्कन दिन्छु भन्दाखेरि कति न्यायोचित छ तपाईँहरू आफै भन्नुहोस्। हामीले अलिकति चाहिँ यो मूल्याङ्कन अलिकति चाहिँ परिमार्जन गर्नुपर्छ, यो 8 वर्ष अगाडि गरेको मूल्याङ्कन हो, यसलाई अलिकति परिमार्जन गर्नु पर्यो भनेर चाहिँ नेपाल सरकारले हामीले माग पनि राखेका छौँ। त्यस अनुरूप भोलि 11 बजे जिल्ला प्रशासन कार्यालय बर्दिवासको एकीकृत सेवा केन्द्र धरना बस्ने 1 घण्टाको लागि हाम्रो धरना विरोध कार्यक्रम छ। त्यस पछाडि पर्सि गृहमन्त्रीज्यू कहाँ गएर हाम्रो चाहिँ राजनीतिक दलको र रेलवे यो हाम्रो सङ्घर्ष समिति गरेर छलफल गर्ने कुरा भइरहेको छ यो विषयमा। हुन्छ, तपाईँहरूको यो मागको विषयमा र तपाईँहरूले जुन चरणबद्ध आन्दोलन घोषणा गर्नुभएको छ यो विषयमा र सँगसँगै मुआवजाको विषयमा हामी थप कुराकानी सम्बन्धित व्यक्तिसँग पनि जोड्नेछौँ। यतिखेर हामीसँग चाहिँ महोत्तरीका प्रमुख जिल्लाधिकारी तीर्थराज भट्टराई सर जोडिनु भएको छ, उहाँसँग म थप कुराकानी गर्छु। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्कार हजुर, धन्यवाद। यहाँले अब त्यहाँका स्थानीय प्रहलाद कुमार छेत्री हामीसँग अहिले भर्खरै जोडिनु भएको थियो, उहाँको कुरा पनि सरसर्ती सुनिहाल्नुभयो होला। अब त्यहाँ चाहिँ जुन रेलवे बनाउने सम्झौता भएको भारत सरकारसँग त्यो सम्झौता अनुसार यहाँहरूले मुआवजा तोक्नुभयो र त्यसको प्रमाणीकरण गरेर सूचना पनि प्रकाशित गर्नुभयो। तर अब अहिले झन्डै यो वर्षौँ बितिसकेपछि त्यहाँका स्थानीयहरूले सरकारले गरेको मूल्य निर्धारणमा चित्त बुझाउनु भएको छैन। यहाँले चाहिँ यो विषयमा के कति जानकारी लिनु भएको छ, ठ्याक्कै हामीलाई त्यहाँको स्थानीयले चाहेको अथवा उहाँहरूको मागको बारेमा चाहिँ यहाँले कतिको बुझ्नु भएको छ सर? धन्यवाद, एकदम समय सामयिक सन्दर्भ हो। यो 2073 सालदेखि रोका रहेको जग्गाको मुआवजा निर्धारण नभएर जनताहरूलाई असहज भइरहेको थियो। त्यो चाहिँ अहिले हामीले अस्ति यही भदौ 2 गते बसेको क्षतिपूर्ति मूल्याङ्कन समितिको बैठकले त्यो निर्णय गर्यो र त्यो बैठक चाहिँ बर्दिवासमा सबै राजनीतिक दलको उपस्थितिमा बसिरहेको छ। त्यो म हजुरहरूलाई जानकारी गराउन चाहन्छु हैन। मैले त्यो बैठक बर्दिवासमै समिति उपसमिति र सबै राजनीतिक दलका साथीहरूको उपस्थितिमा बैठक गरेर निर्णय भएको छ है। अब उहाँहरूले त्यो निर्णय भइसकेको विषयलाई अब चित्त सामान्य कुरा मान्छेको के हो भने बजार भाउ र हामीले गर्ने मुआवजा निर्धारण बराबर हुँदैन। हामीले मुआवजा निर्धारण गर्ने विभिन्न क्राइटेरिया हुन्छन्। त्यो क्राइटेरियामा एउटा चाहिँ मालपोतको मूल्याङ्कन दर हुन्छ, अर्को स्थानीय पालिकाले गरेको सम्पत्ति कर मूल्याङ्कनको लागि गरेको एउटा कुरा हुन्छ, अर्को बैङ्कले लोन प्रयोजनको लागि लिएका कुरा हुन्छन्। त्यसपछि चलन चल्तीका रेटलाई गरेर एभरेज निकालेर हामीले गर्छौँ। त्यो एभरेज गरेर निकालेको भन्दा अझ अलिकति केही माथि गएर हामीले गरेका छौँ। र हामीले चाहिँ के हो भने त्यो 7 लाख भनेर जुन भनिएको छ साथीहरूले, 7 लाख चाहिँ एकदम खोलाको बगर कहाँ चाहिँ एकदम चाहिँ तपाईँ उब्जनी कम हुने र त्यो एकदम थोरै जग्गा पर्ने जग्गा छ भने अरू खेतहरू सामान्यतया 15, 16, 17, 18 को भाउ पर्ने गरी गरेका छौँ प्रति कट्ठा है। त्यसपछि अलि मेन हाइवे क्रसिङ जाने रेलवे र हाइवे त्यो औरी जाने बर्दिवासदेखि औरी जाने रोड छ, त्यो रोडको क्रसिङमा 81 लाख गरेका छौँ प्रति कट्ठा।
त्यो भनेको अहिलेको बजार मूल्य समेत हेरेर गरेको हामीले चाहिँ हामीलाई ठिक लागेको छ। अब उहाँहरूलाई चित्त नबुझ्दाखेरि त्यसको उपाय भनेको माथि आउने नेपाल सरकारसँग अनुरोध गरेर पुनर्वलोकन गराउन सक्ने अवस्था रहन्छ। तल आन्दोलन गरेर त्यहाँ कालो झण्डा गरेर देखाएर त्यसको चाहिँ कुनै उचित रहँदैन। त्यसको उपचार भनेको गृह मन्त्रालय आएर गृह सचिवले आदेश गर्यो भने भोलि जाने सिडिओले अब जुन सिडिओले गर्यो त्यही सिडिओले पुनर्विचार गर्न सक्दैन। त्यो फैसला सर हुन्छ। हामीले सूचना निकालिसकेका छौँ 15 दिनभित्र त्यो सूचनामा दावा विरोध कसैको भयो भने भइहाल्यो, भएन भने हामी 16औं दिनबाट अब कसको कति पर्छ र कसको कति पैसा पर्छ भनेर सूचना त्यसपछिको 15 दिनमा हामी सूचना निकालेर पैसा बुझ्न आउनुहोस् भन्छौँ। तर एउटा बाटो अब नेपाल सरकारले होइन गाह्रो भयो भन्ने अवस्था बुझ्यो भने माथि गृह मन्त्रालयले आदेश दियो भने त्यो केही पुनर्विचार हुन सक्ने आधार रहन्छ। तर अहिलेसम्म नेपालमा त्यो त्यस्तो भएको छैन। उहाँले चाहिँ के भन्नुभएको छ भने जो सङ्घर्ष समितिमा हुनुहुन्छ, जो आन्दोलनरत हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अहिले चलन चल्तीको मूल्य अनुसार जुन यहाँहरूले 7 लाख मूल्य मुआब्जा निर्धारण गरिदिनु भएको छ कट्ठाको, त्यसमा चाहिँ कम्तीमा पनि 20 लाख अहिलेको त्यहाँको चलन चल्तीको मूल्य छ र जुन 81 लाख भनेर सरकारले मुआब्जा तोकिदिएको छ, मूल्य निर्धारण गरिदिएको छ, त्यसमा कम्तीमा पनि 1 करोड 20 लाख चाहिँ त्यहाँ अहिले तत्काल चलन चल्तीको मूल्य छ। त्यो कारणले गर्दाखेरि फेरि कतिपय अवस्थामा चाहिँ उहाँहरूको सबै जग्गा नै त्यो रेलवे बनाउने भागमा नै पर्न आएको कारणले गर्दाखेरि उठीबासै लाग्ने अवस्था पनि छ भनेर भन्नुभएको छ उहाँहरूले। त्यहाँ मुस्किलले 8-10 घर चाहिँ त्यहाँबाट विस्थापित हुने अवस्था हुन्छ। अरू सबैका जग्गा धेरैतिर छन्, त्यो कुरो सबै थाहा छ, मैले बुझेको छु। म प्रत्येक किताबमा पुगेको छु, जग्गाको वस्तुस्थिति मैले सबै बुझेको छु। त्यसैले ती कुराहरू चाहिँ अब त्यहाँ राजनीति घुसेको अवस्था होला, तर त्यस्तो अवस्था होइन हजुरले भने जस्तो छैन। हुन्छ, अब एकदमै त्यसकारणले अब तपाईँ त्यहाँको प्रमुखको हैसियतमा तपाईँले त्यहाँ अब स्थलगत रूपमा पनि यो सबै कुराहरू वैज्ञानिक आधारमा निर्धारण भएका छन् छैनन् भन्ने कुरा जानकारी राख्नु भएको छ भनेरै हामीले तपाईँलाई यहाँ कार्यक्रममा यो समय दिइरहेका छौँ सर। जस्तो अब अहिले उहाँहरूले भनेअनुसार, तपाईँले नै भनेको अनुसार पनि यदि 8-10 घरहरू चाहिँ विस्थापित हुने अवस्थामा छन् भने त्यो कुराको पनि त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका यहाँले नै खेल्नु पर्ला। अब त्यसको लागि यो जग्गाको मात्रै मूल्य मुआब्जा मात्रै होइन, उहाँहरूका घरका टहराका त्यहाँका चाहिँ भोलिका चाहिँ कृषि बालीका क्षति अनि त्यो बोट बिरुवाका सबै क्षति पाउनुहुन्छ उहाँहरूले। त्यसको दोस्रो मूल्याङ्कन हुन्छ। पहिलो जग्गाको मुआब्जा लिनुहुन्छ, त्यसपछि उहाँहरूलाई त्यो भत्काउने बेला मूल्याङ्कन गरेर भत्काइन्छ जसको घर पर्छ। उहाँहरूलाई त्यस्तो हामीले चाहिँ उठीबास लाउने कुरै होइन नि, त्यो त नेपाल सरकारको राष्ट्रिय प्राथमिकता प्राप्त अथवा चाहिँ राष्ट्रिय गौरवको आयोजना हो पूर्व पश्चिम रेलमार्ग। र अर्को चाहिँ इन्डिया सरकारले बर्दिवाससम्म ल्याएर रेलवे स्टेसनमा मिट गरेर पूर्व पश्चिममा जाने जुन बाटो र हाम्रो तल्लो ट्रान्जिट जोडिने ठाउँ हो, त्यो रणनीतिक हिसाबले पनि त्यो जरुरी छ र जसले बर्दिवासको समग्र विकासमा झन् ठुलो टेवा पुर्याउँछ। अब अहिले चाहिँ उहाँहरूले जुन चरणबद्ध आन्दोलन घोषणा गर्नुभएको छ, यसको समाधानको लागि तपाईँले खेल्ने भूमिका चाहिँ कस्तो हुन्छ सर? अब मैले भनिसकेको छु, उहाँहरूसँग मेरा कुरा भइरहेछन्। यसको उपाय भनेको गृह मन्त्रालय गएर गृह मन्त्री र गृह सचिवलाई भेटेर त्यहाँ हजुरहरूले गर्नुपर्छ। त्यहाँ त्यसको पुनर्वलोकन गर्ने त्यहाँ हो, सिडिओले पुनर्वलोकन गर्न सक्दैन। एकचोटि गरिसकेपछि जे व्यवस्था छ त्यो व्यवस्था मैले भनिसकेको छु, उहाँहरू जानु होला। यो प्रक्रियामा चाहिँ गइसकेको सूचना निस्किसकेको भएको कारणले गर्दाखेरि उहाँहरू अब माथिल्लो निकायमा पुग्ने नै तपाईँको सल्लाह पनि त्यही हो। तपाईँले त्यहाँनिर त्यही हो, त्यो सूचना निस्किसकेपछि जहाँबाट सूचना निस्किसक्यो त्यहाँबाट करेक्सन हुँदैन। तपाईँले त्यहाँनिर स्थानीय स्तरमा जस्तो अब अहिले चाहिँ तपाईँले अब योजना पक्कै पनि हामी मान्छौँ यो एकदमै महत्त्वपूर्ण योजना हो र भारत सरकारसँग भएको योजना अनुसार काम हुनु पनि पर्छ र यो रेलवे सञ्चालन चाँडोभन्दा चाँडो यसको काम सुरु होस् भन्ने हामी चाहन्छौँ पनि। तर तपाईँले त्यहाँको स्थानीयमा जुन किसिमको असन्तुष्टि देखिएको छ, सरकारको कुनै पनि योजना आयोजनाहरू बारे निर्णय गर्दाखेरि स्थानीयको सहभागिता एकदमै महत्त्वपूर्ण विषय हुन्छ स्थानीय स्तरमा हुने गरेका यस्ता विकास निर्माणहरूमा। किनभने योभन्दा अगाडि पनि भएका यस्ता विगतमा ऐतिहासिक योजनाहरू पनि स्थानीयको सहभागिता नभएको कारणले गर्दाखेरि रोकिएका छन्, अल्झिएका छन् र यो प्रवृत्ति दोहोरिरहेको छ सर। त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति बढी भूमिका यसमा हामी चाहन्छौँ। यसमा चाहिँ तपाईँले उहाँहरूलाई दिन सक्ने अधिकतम सान्त्वना अथवा ढाडस तपाईँले म स्थानीय जनप्रतिनिधिको हैसियतले के भन्न चाहनुहुन्छ? होइन, म नेपाल सरकारले तोकेको प्रतिनिधि हो। नेपाल सरकारले चाहिँ बनाएको कानुनको परिधिभित्र मैले बसेर काम गर्ने हो। जो स्थानीय जनताको माग जति हुन्छ त्यति गर्न सकिँदैन। त्यसका मैले अघि नै भनेका आधार र कारणमा हामीले चाहिँ त्यसको मुआब्जा निर्धारण गरेका छौँ। मुआब्जामा चित्त नबुझ्दा त्यसको जाने बाटो कानुनी बाटो मैले भनिदिइसकेको छु उहाँहरूलाई, फलान यसरी जानुपर्छ, गृह मन्त्रालय गएर उजुरी गर्नुपर्छ भनेर। गृह मन्त्रालयले पुनर्विचार गर्न सक्ने अवस्था रहँदा पुनर्विचार हुन सक्ने अवस्था चाहिँ भोलि देखियो भने, ठान्यो भने, नेपाल सरकारले ठान्यो भने त्यो हुन सक्ने अवस्था एउटा आधार रहन्छ। अहिले यतिकै आधारमा प्रमुख जिल्ला अधिकारीले फेरि पुनर्विचार हुन्छ भनेर भन्न सक्ने अवस्था रहँदैन।
यो कुरा म प्रश्न भन्न चाहन्छु। र हामीले त्यो मुआब्जा निर्धारण गर्दाखेरि धेरै चरणमा छलफल गरेका छौँ। उहाँहरूले छलफल भएन भन्नुभएको छ, राजनीतिक दलहरूसँग कन्सल्टेसन भएको छ, स्वयं जो आन्दोलन हुनुहुन्छ उहाँहरूको उपस्थितिमा निर्णय भएको छ। राजनीतिक दलहरूसँग, सबै राजनीतिक दलहरूसँग, नागरिक अगुवाहरूसँग यहाँहरूले छलफल गरेर मूल्य निर्धारण गर्नुभए तापनि तत्कालीन समयमा, मैले तत्कालीन समयको कुरा गरेको, तत्कालीन समयमा चाहिँ तपाईँहरू त्यहाँका स्थानीयलाई उहाँहरूको जग्गाको वैज्ञानिक मूल्य निर्धारण जे जसरी भएको छ त्यो सबै कुराहरू स्पष्ट रूपमा जानकारी गराइदिन पो सक्नु भएन कि तपाईँहरूले? जस्तो अब उहाँहरूको भनाइअनुसार त 80 लाख गराएको मान्छेलाई के हुन्छ भने अब त्यसको अब झन् रेल आउँछ भनेपछि आफ्नै जग्गा, मेरो जग्गा यति पर्छ भनेर आफ्नै मूल्य बढाएर त भएन नि त। त्यसका आधार चाहिन्छ नि। मालपोतको कारोबार कति छ हेर्नु न त्यहाँ। अनि स्थानीय चाहिँ तपाईँको चाहिँ पालिकाले सम्पत्ति कर लिने प्रयोजनार्थ लिएको हेर्नु न त्यहाँ जहाँ हामीले 80 लाख मूल्याङ्कन गरेका छौँ त्यहाँ जम्मा मुस्किलले 20 लाख कि 22 लाख छ। त्यसरी हामीले त ती इन्डिकेटर हेर्नुपर्छ नि त। 4-5 वटा इन्डिकेटर हेरेर अनि चलन चल्तीको रेट समेत राष्ट्रिय एभरेज बल्ल त्यति पुग्यो हो। हामीले प्रष्ट चाहिँ क्राइटेरिया निर्धारण गरेका छौँ नि त्यहाँ त। हुन्छ, प्रमुख जिल्ला अधिकारीको हैसियतले त्यहाँका आफ्ना जनताहरूलाई यही कुरा बुझाउने जिम्मेवारी यहाँको नै हो। सायद यी कुराहरू तपाईँले त्यहाँका आफ्ना आम सर्वसाधारण जनतालाई प्रत्यक्ष बुझाइदिन सक्नुभयो भने मिडियासम्म आउने अथवा चरणबद्ध आन्दोलन हामी गर्छौँ भनेर बस्ने वातावरण नबनोस् भन्ने हामी चाहन्छौँ। किनकि राष्ट्रिय योजनाका कामहरू कुनै पनि अवस्थामा र कुनै पनि मूल्यमा रोकिनु हुँदैन भन्ने मात्रै हाम्रो चासोको विषय हो। त्यहाँका अन्य समस्याहरू समाधान गर्ने जिम्मेवारी हाम्रो भन्दा पनि सर यहाँकै काँधमा छ। यहाँले चाहिँ त्यहाँका आम सर्वसाधारणलाई आफ्नो तर्फबाट यी कुराहरू बुझाउन पनि पहल गर्नुहोला, यो अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सर, जस्तो अब यो आयोजनाको काम सुरु हुन नसक्नुमा उहाँहरूले नै रोकेको मात्रै कारण एउटा हो कि अन्य कारणहरू पनि छन्? लामो समयदेखि मुआब्जा निर्धारण भएन। त्यो बर्दिवासभन्दा पश्चिमतिरको पुल पनि बनिसकेर रेलवेको लिक बनिसकेको छ। पूर्वतिर धनुषामा अलिकति बाँकी छ र उता जनकपुरबाट आउने रेल चाहिँ हाम्रो भङ्गारसम्म आइसकेको छ। किसान नगर हुँदै लालगढ निस्केर वारीतर छ, त्यो चाहिँ के अरे तपाईँको चाहिँ हाम्रो बर्दिवासमा आएर पूर्व पश्चिम रेलमार्गको ट्र्याकमा जोडिन्छ। त्यो जोडिने सन्दर्भमा अब लामो समयमा म त गएको 6 महिना भयो, 6-7 महिना भयो। 7 वटा प्रमुख जिल्ला अधिकारी चाहिँ परिवर्तन भए, तर कसैले यो अब प्रमुख विभिन्न तयारी गर्दा गर्दै प्रमुख जिल्ला त्यो त्यतिखेरको समितिले गर्न सकेन। अब कुरो के छ भने अहिले कमसेकम यो एउटा निर्धारण भएको छ। चित्त नबुझ्ने कुरामा, कानुन बमोजिम जाने कुरामा त्यो सधैँ छ। मैले अघि नै भनिसकेँ। मेरो फेरि सबै राजनीतिक दलका साथीहरूसँग मेरो 1-to-1 टक पनि भइरहेछ। यो किसिमको के हो भने अब त्यहाँनिर अब चाहिँ सानातिना असन्तुष्टि हुनु स्वाभाविक पनि हो, तर त्यो जुन बाहिर रूपमा जति आछ त्यो त्यस्तो अवस्था पनि छैन मेरो बुझाइमा। हुन्छ, आम सर्वसाधारणले मुआब्जा नपाएको कारणले काम रोक्नु एउटा कुरा भयो, तर काम सुचारू गराउनु यहाँको जिम्मेवारी भएको कारणले गर्दाखेरि अब अरूसँग मात्रै सहमतिमा छौँ यो चाहिँ उहाँहरूले भनेको कानुन सम्मत छैन अथवा यो भनेर यहाँले पनि व्यवस्था गरिदिने हो भने चाहिँ आम सर्वसाधारणको गुनासो कसले सुन्ने त भन्ने पनि प्रश्न आउँछ। उहाँहरूले नबुझ्नु भएको कुरा छ भने कसले बुझाउने भन्ने अर्को एउटा प्रश्न आउँछ। त्यो कारणले गर्दाखेरि यहाँले सकेसम्म चाँडोभन्दा चाँडो उहाँहरूको यो मुआब्जा सम्बन्धी विषय आम सर्वसाधारणलाई पनि बुझाएर यो महत्त्वपूर्ण भूमिका खेलिदिनु होला र यो काम सुचारू गराउन भूमिका खेलिदिनु होला। 15 दिनभित्र यो आइसकेपछि 15 दिनमा जग्गाको कुन जग्गा कति पर्छ भनेर त्यहाँ हाम्रो इन्जिनियर र सर्वेक्षकहरूले सर्वेक्षण गरेर प्रत्येक जग्गाको मूल्य हाल्ने बित्तिकै कस्तो के देखिन्छ त्यो जहाँ चाहिँ साथीहरूले चाहिँ हाम्रो 7 लाख मात्रै पर्यो होला भनेर आन्दोलन गर्नुभएको छ, त्यो 7 लाख परेको जग्गा उहाँहरू जहाँ जो अगुवाहरू साथीहरू हुनुहुन्छ त्यो ठाउँमा 15-16 परेको छ। त्यो 7 लाख भनेको खोलाको किनारको बगरको कुराहरू हो, बाटोले नछोएको हो है। त्यहाँको अवस्था हामीले गएर किन्दा पनि अहिले त्यतिमा त्यो जग्गा पाइन्छ त्यहाँ मेरो बुझाइमा। अब होला चाहिँ के अरे स्थानीय अपेक्षा धेरै पनि छन्, त्यो अपेक्षा पुरा गर्न सक्ने अवस्था नै हुँदैन। राज्यले योजना निर्माण गर्ने सन्दर्भमा पब्लिकलाई तपाईँको चाहिँ के भने घरबास उठीबाट गर्ने कुनै लक्ष्य पनि हुँदैन। तर के भने राज्यले फेरि चाहिँ तपाईँको चाहिँ के भने उदार भएर फेरि आफ्नो चाहिँ भनौँ न चाहिँ सबै थोक दिन पनि सक्दैन नि, एउटा क्राइटेरिया बेसमा जान्छ नि त। यही कुराहरू यही सामान्य कुराहरू र वैज्ञानिक ढङ्गबाट भएका मूल्य निर्धारणका कुराहरू चाहिँ तपाईँले आम जनतालाई पनि बुझाइदिनुहोस् भन्ने चाहना मैले राखेको। हुन्छ, हस्, धन्यवाद यहाँलाई। हामीसँग यतिखेर महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई जोडिनु भएको थियो। त्यहाँ लामो समयबाट नेपाल सरकार र भारत सरकार बीच रेलवे निर्माण गर्ने जुन सम्झौता भएको थियो त्यो सम्झौता अनुसार काम सुचारू हुन सकेको
भएको छैन र त्यसको कारण भनेको त्यहाँको स्थानीयले आफ्नो जग्गाको मुआब्जा चाहिँ चलन चल्तीको मूल्यअनुसार सरकारले नगरिदिएको भनेर उहाँहरूले काम सुचारू हुन दिइरहनु भएको छैन, त्यसमा रोक लगाइरहनु भएको छ। तर वैज्ञानिक ढङ्गबाट जुन किसिमको मूल्य निर्धारण भएको छ त्यो मूल्य निर्धारण उचित मूल्य निर्धारण हो र हामीले सबै कुरा बुझेर वैज्ञानिक ढङ्गबाट गरेका छौँ भनेर त्यहाँका प्रमुख जिल्ला अधिकारीले हामीलाई भन्नुभएको छ। र यी बीचमा हुने गरेका जति पनि यस्ता बुझाइमा भएका कमजोरीका कारणले गर्दाखेरि अथवा एउटा पक्षले अर्को पक्षलाई गरिरहेको व्यवस्थाको कारणले गर्दाखेरि ठुला ठुला राष्ट्रिय योजनाहरू अगाडि बढ्न नसकिरहेको इतिहास हामीले झेल्दै आइरहेको हो र त्यो नियति फेरि नदोहोरियोस् भनेर त्यहाँका स्थानीय जनप्रतिनिधि जो जिम्मेवार हुनुहुन्छ उहाँहरूले अलिकति तदारुकताका साथ आफ्नो काम गरिदिनु भयो र भूमिका निर्वाह गरिदिनु भयो भने यो नियति नदोहोरिएला भन्ने आशामा हामी यो पहल गरिरहेका छौँ। यतिखेर कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो भन्नुहोस् त? म दैलेखबाट दैलेखबाट म टेकेन्द्रबहादुर साई। दैलेखबाट को भन्नुभयो? 28 नगरपालिका 2 टेकेन्द्रबहादुर साई। हजुर यहाँको समस्या के छ त्यो भनिदिनुहोस्। हाम्रो 28 नगरपालिका 2 दैलेखको सर 3वटा कर्मगत योजनाहरू अहिले 3 वर्ष लगातार बजेट दिने हुँदैन हुँदै तपाईँको त्यो दुरुपयोग हुँदै तपाईँको अहिलेसम्म योजनाहरू सम्पन्न भएको छैनन्। मेयर सरलाई बारम्बार डेलिगेसन दिँदै जाँदाखेरि तपाईँको त्यो समस्या समाधान हुन सक्दैन, उल्टै अरू नयाँ योजना थप गरेर तपाईँको रकम निकासा गरेर ती योजनाहरू पनि पुनः मापदण्ड नभई तपाईँको राज्यको कोषहरू दुरुपयोग भइरहेको छ। 3वटा योजनाहरूमा बजेट चाहिँ विनियोजन भइरहेको छ, बारम्बार बजेट आए तापनि काम चाहिँ कति पनि सुरु भएन अथवा उहाँहरूले बीचमा लास्टमा आउँदाखेरि अर्को योजनामा सम्झौता गर्ने, नयाँ योजना फेरि नयाँ योजना बनाउनु भएको छ र फेरि नयाँ योजनाको लागि भनेर बजेट उहाँहरूले ल्याउनु भएको छ। जस्तो अब बारम्बार बजेट विनियोजन भइसकेका योजनाहरू पनि रोकिएका, अब यो नौलो विषय त होइन किनभने हामीले बारम्बार हरेक दिन जसो यस किसिमका समस्याहरू भेटिरहेका छौँ। देशका ठुला ठुला आयोजनाहरू पनि त्यो कारणले रोकिरहेका छन्। हाम्रो पहिलो कार्यक्रमको विषयवस्तु पनि त्यही नै थियो, कार्यक्रमको हाम्रो पहिलो विषय। अब जस्तो यहाँले भनेका 3वटा योजनाहरू जुन छ त्यो चाहिँ सुरु नै नभएको अवस्था छ अथवा कस्तो अवस्थामा रोकिएको छ? 500 मिटर ग्राभिटी सडक नयाँ कटिङ भएको छ। त्यो सडक पनि तपाईँको कर्णाली राजमार्गदेखि मध्य पहाडी राजमार्ग र लोकमार्गसम्म मिल्नको लागि ट्र्याक ओपन गर्नको लागि त बनिदिनु भएको हो कर्मगतमा। विषयमा त्यो योजना तपाईँको कट गरेर तपाईँको नयाँ नयाँ योजनाहरू परिहुँदै त्यो योजना 500 मिटरमा यथार्थ रह्यो। त्यस्तै तपाईँ खानेपानी योजनाको त मुहानदेखि गाउँसम्म पाइपलाइन विस्तार गरियो, ट्याङ्की धाराहरू कुनै पनि होइनन् 3 वर्षसम्म। त्यस्तै तपाईँको अनाम्य सेन्टर तपाईँको स्वास्थ्य तपाईँको भवन भयो, त्यहाँ तपाईँको कर्मचारी नियुक्ति भएन, अलपत्रमा छन्, न ढोका छ न झ्याल छ। हुन्छ, अब अलपत्र छन्, मुख्य अब सबैभन्दा अत्यावश्यक कुराहरू स्वास्थ्य, सडक, खानेपानी लगायतका अत्यावश्यक योजनाकै कामहरू अलपत्र छ। अब त्यसो हुँदाखेरि त्यहाँको आम सर्वसाधारणले त पक्कै नै शास्ति खेप्नु परिरहेको छ। स्वास्थ्य समस्या आउँदाखेरि तपाईँले त्यस सम्बन्धी समाधान लिन पाइरहनु भएको छैन। एक त अब कर्मचारीको दरबन्दी लगायतका कुराहरू पनि छन्। यसो हुँदाखेरि चाहिँ जस्तो अब काम नबन्नुमा त्यहाँको जिम्मेवार निकाय जुन छ उहाँहरूले अब यति धेरैवटा योजनाहरू आएका छन्, बजेटहरू आएको छ, उहाँहरूले बजेट खर्च कसरी गरिरहनु भएको छ त्यो पारदर्शी छैन अथवा के छ? तपाईँहरू अब जो अगुवाहरू हुनुहुन्छ उहाँहरूले यसमा जानकारी राख्नु भएको छ होला? हजुर उहाँहरूले के हो पारदर्शी नहुनाको कारण तपाईँको पार्टी एकीकरण भन्नु न, पार्टीगत राजनीतिकरणले गर्दा तपाईँको त्यसरी तपाईँको उभइरहेको छ। एक अर्का पक्ष तपाईँको प्रति आरोप लाग्दै तपाईँको बजार कटिङ हुने, रेभेन्यू नहुने, राज्यको पैसा मात्र दुरुपयोग हुने, अनि त्यहाँको स्थानीय मान्छे डेलिगेसन दिँदाखेरि तपाईँ उल्टै तपाईँ हतारेर पठाउने बाउले तपाईँको हुनाले त्यसरी त्यहाँको मान्छेहरू हुन्छ। तपाईँलाई म एकैछिन रोक्न चाहे। त्यहाँका 8-20 नगरपालिकाका मेयर
खड्गराज उपाध्याय यतिखेर हामीसँग जोडिनु भएको छ। तपाईँले जुन 3वटा आयोजना चाहिँ अलपत्र पारेर राखिएको छ, बजेट आयो तर बन्न सकेन, त्यहीमाथि नयाँ आयोजना थपिरहेको छ भन्ने जुन तपाईँको गुनासो छ, त्यसको सम्बोधन हामी यही नै होस् भन्ने चाहन्छौँ। मेयर साहबलाई हामीले यतिखेर जोडेका छौँ 8 नगरपालिकाका। खड्गराज सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। मैले हजुरको बोलेको सुनिरहेको छैन। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। यहाँसँग केही बेर अगाडि मात्रै हामीले सम्पर्क गरेका थियौँ। जुन जनगुनासो यहाँको स्थानीय स्तरबाट आइरहेको छ, एक त अब 3-3वटा योजनाहरू तपाईँले अलपत्र पारिरहनु भएको छ, त्यसमाथि नयाँ योजनाको लागि चाहिँ बजेट निकासा भइरहेको छ। यो बारेमा मेयर साहब तपाईँले अहिले सुनिरहनु भएको छ? सुनिरहेको छु। योजना कुन योजना हो? एउटा त्यहाँको स्थानीय स्तरमा बनिरहेको सडकमा ग्राभेल मात्रै ओछ्याएर छाडिएको छ भन्नुभएको छ हामीलाई, त्यहाँबाट स्थानीयहरू जोडिनु भएको छ। अब त्यो हामीसँग तपाईँकै क्षेत्रबाट हामीसँग यो समस्या लिएर आउनुभएका स्थानीय हामीसँग लाइनमा नै हुनुहुन्छ। उहाँले तपाईँलाई सोध्नुहुनेछ, उहाँको गुनासो तपाईँको स्थानीय जनता जो हुनुहुन्छ, जसले 3वटा आयोजना चाहिँ अलपत्र पारिरहेको छ यहाँको नगरपालिकाले भन्नुभएको छ, कृपया उहाँबाटै तपाईँले यो समस्या सुन्नुहोस् भन्ने हामी चाहन्छौँ। हेलो हजुर हेलो हजुर मेयर साहब हुनुहुन्छ यहाँ, तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ तपाईँको समस्याबारे। हेलो हजुर हजुर मेयर साहब नमस्कार। नमस्ते, म टेकेन्द्र साइजी। हजुर म टेकेन्द्र साइजी सिस्नेबाट। टेकेन्द्र साई कहाँ? ए सिस्नेबाट। के भयो? त्यो तपाईँको ग्राभेल हाम्रो सिस्नेबाट सिंहडी हुला डाँडासम्म कडा राजादेखि लोकमार्ग हुलाइ डाँडासम्म पुग्ने सडक पनि अलपत्र परेको अवस्थामा, अनि त्यसपछि त्यहाँको सिस्ने खानेपानी पनि तपाईँको, अनि सिस्ने खानेपानी पनि लोकमार्ग चाहिँ अर्को बाटो। त्यो हाम्रो सिस्नेबाट कटिङ भएछ त तपाईँको, त्यो सिस्नेबाट सिंहडी जाने वडा नम्बर 2 सिस्नेबाट सिंहडी। कर्मगत योजना हुन्छ नि? कर्मगत योजना हुन्छ त? अब त कर्मगत योजना चाहिँ अहिलेसम्म अलपत्र पर्यो। अनि त्यसरी खानेपानी छ नि जो सिस्नेको, खानेपानी के भएको छ? खानेपानीको तपाईँको गत साल त 3 वर्ष पहिला तपाईँले खानेपानीको पाइपमा पनि छेदिनु भएको छ। अहिलेसम्म ट्याङ्की धारा पनि बनाइदिनु, अहिलेसम्म खानेपानीमा हाहाकार गरिरहेको छ। अनि त्यहाँका मान्छेले चाहिँ पाइप काटी फालिदिएपछि पानी बन्छ त? पाइप काटेर आग लागि भएर उल्टो पाइप तपाईँको ल्याएर तपाईँ हालिएछौँ। होइन, मैले पाइप दिएको छु। त्यो पाइप अस्ति म भर्खरै त्यो सिस्ने हेर्दै गएको छु, पाइप काटेर टुक्रा टुक्रा बनाएको छ। त्यहाँ पाइप टुक्रा टुक्रा काटेको छैन, निजी पाइप मैले नै यहाँबाट फोन गरेर दिइरहेको छु। त्यहाँ तपाईँले त्यहाँ फोन गर्नु, मैले आँखाले हेरिरहेको छु। अनि त्यसपछि त्यो स्वास्थ्य छ नि, जो स्वास्थ्य बनाउनु भएको छ नि भवन, त्यसको लागि तपाईँ अहिलेसम्म दर पनि छ, न तपाईँको स्वास्थ्य त्यो कुनै पनि मार्ग उभएछ, तपाईँको पुरै अलपत्र परिरहेको छ। तपाईँले त्यहाँ गएर फोन गरेर योजना पास हुन्छ नि त? योजना माग्ने ठाउँमा गर्नु पर्यो, अनि काठमाडौँ गएर रिपोर्ट गरेर योजना हुन्छ? होइन होइन, तपाईँ माग गरेपछि त उल्टै न त्यहाँ गरेर त्यहाँको मान्छेहरू उएर व्यवस्था गर्नुभयो रे मेयर साहब उहाँहरू जनपदलाई दोष दिने सम्बन्धित निकाय सबै ठाउँमा उहाँहरू पुग्नुभयो। होइन, एउटै टोयलेट गर्दा मान्छेलाई तपाईँको त्यत्रो कति मुद्दा गर्छ उसले बनाउनु पर्छ। त्यो मेयर साहब तपाईँलाई आफ्नो जिम्मेवारीको अलिकति बोध होस् भन्ने म चाहन्छु। तपाईँ नगरपालिका प्रमुख हुनुहुन्छ, स्थानीयसँग तपाईँले सभ्य भाषामा बोल्नु होला। कृपया तपाईँ यतिखेर एउटा सञ्चार माध्यममा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, कृपया अरू बेलामा तपाईँ आम स्थानीय सर्वसाधारणलाई यस किसिमको भाषा प्रयोग गर्नुहुन्छ भने चाहिँ त्यतिखेर हामीले केही गर्न सक्दैनौँ। तर हाम्रो सञ्चार माध्यममा आएर हामी मार्फत चाहिँ तपाईँले त्यहाँको स्थानीयलाई यस किसिमको भाषा चाहिँ प्रयोग गर्न पाउनुहुन्न, उहाँ सम्पर्कविहीन हुनुभएको छ। हामीसँग यतिखेर दैलेखका खड्गराज हजुर टेकेन्द्र शाहजी, तपाईँलाई धेरै धेरै धन्यवाद मिडियासम्म आउनुभयो र आफ्नो मेयर साहबको जुन व्यवहार हो त्यो प्रत्यक्ष रूपमा त शास्ति तपाईँले भोगिरहनु भएकोला उहाँको व्यवहारको प्रत्यक्ष शिकार तपाईँहरू बनिरहनु भएको छ भन्ने यो उदाहरण पनि भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर 8 नगरपालिकाका मेयर खड्गराज उपाध्याय जोडिनु
जोडिनु भएको थियो र उहाँकै स्थानका स्थानीय एकजना टेकेन्द्र शाह हामीसँग जोडिनु भएको थियो र उहाँ टेकेन्द्रजीले मेयर साहबलाई एउटा प्रश्न गर्नुभयो, एकदमै साधारण प्रश्न गर्नुभयो। उहाँले 3वटा आयोजनाहरू अहिलेसम्म पुरा हुन सकेका छैनन्, अलपत्र भइरहेको छ, किन भनेर उहाँले प्रश्न गर्दाखेरि त्यस किसिमको व्यवहार जुन नगर प्रमुख जस्तो व्यक्तिबाट अलिकति अपशब्द, अलिकति उहाँले संयमता बिर्सिएर त्यस किसिमको व्यवहार आफ्ना आम सर्वसाधारणलाई गरिरहनु भएको थियो। सिधा सिधा हामीसम्म किन आउनु भएन, सञ्चार माध्यममा यो विषय किन पुर्याउनु भयो भन्नेमा पनि अलिकति उहाँको गुनासो थियो जस्तो लाग्यो मलाई। र यो विषयमा हामी आगामी एपिसोडहरूमा फलोअप त निरन्तर गर्ने नै छौँ र यो विषय जुन छ 3वटा आयोजनाहरू बजेट निकासा भएपछि पनि अलपत्र पर्यो र त्यसमाथि नयाँ योजनाको लागि त्यहाँको स्थानीय सरकारले थप बजेट ल्यायो किन भन्ने त्यहाँको स्थानीयको प्रश्नको जवाफ खोज्न हामी निरन्तर लाग्ने नै छौँ, जुट्ने नै छौँ र यसको फलोअप रिपोर्ट हामी आगामी एपिसोडमा ल्याउने छौँ। आजको लागि भने कार्यक्रम कल 24 को समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।